फाइनली भिभोले आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन रहेको छ Vivo Y01, जसमा तपाईले चाहिँ मिडियाटेकको हिलियो P35 को प्रोसेसर देख्न सक्नुहुन्छ र एन्ड्रोइड 11 गो एडिसन चाहिँ यो रहेको छ। सो यो भिडियोमा हामीले यसको कन्फिगरेसन, यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति रहेछ भन्ने बारेमा चाहिँ कुरा गर्नेछौँ र तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पनि यो मोबाइललाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ इन्ट्री लेभलको चाहिँ मोबाइल हो र डे टु डे युज गर्नलाई चाहिँ मोबाइल चाहिँ राम्रो रहेको छ र कुनै साथीहरूले अझ पनि फिचर मोबाइल चलाउनुहुन्छ र आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ या चाहिँ ड्याड ममको लागि, हजुरबा हजुरआमाको लागि दिन चाहनुहुन्छ भने यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। सो लेट्स टक इसको बारेमा न प्राइसको बारेमा यदि हामीले पहिला कुरा गरौँ न, प्राइसको बारेमा कुरा गरौँ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने भने चाहिँ नेपाली बजारमा चाहिँ एउटा मात्र भेरिएन्ट चाहिँ आएको छ, जुन 2GB र 32GB को स्टोरेज रहेको छ र जसको नेपाली मूल्य चाहिँ 14,000 रुपियाँ रहेको छ। टु बी अनेस्ट मलाई चाहिँ हल्का चाहिँ महँगो लाग्यो 14,000 रुपियाँ चाहिँ। मलाई जहाँसम्म लागिरहेको थियो कि चाहिँ 11-12,000 रुपियाँ नेपाली बजार आउँछ जस्तो मलाई लागेको थियो, तर चाहिँ 14,000 रुपियाँमा चाहिँ आएको छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब हामीले कुरा गरौँ यिनीहरूको कन्फिगरेसन र मलाई चाहिँ किन मन परेन। Vivo Y01 को यदि हामीले डिस्प्ले साइजकै कुरा गर्ने भने 6.51 को चाहिँ LCD प्यानल रहेको छ। HD प्लस को चाहिँ यसमा रेजोल्युसन रहेको छ चाहिँ 90 हर्ट्ज को हैन, रेगुलर के 60 हर्ट्ज को चाहिँ यिनीको चाहिँ रिफ्रेश रेट रहेको छ र HD प्लस को डिस्प्लेसम्म चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। यसको साथसाथै यसमा मिडियाटेकको हिलियो P35 को प्रोसेसर रहेको छ। प्रोसेसर चाहिँ एकदम पुरानो प्रोसेसर हो, युनिसोको प्रोसेसर पनि यो भन्दा राम्रो आउँथ्यो, त्योनीहरु पनि दिएको हुन्थ्यो, तर चाहिँ मिडियाटेकको हिलियो P35 को चाहिँ प्रोसेसर दिएको छ। साथमा हामीले चाहिँ 2GB र 3GB देख्छौँ, तर नेपाली बजारमा चाहिँ 3GB मात्र उनीहरुले चाहिँ लन्च गरेको छ र 32GB को स्टोरेज र बाँकी स्टोरेज चाहिँ तपाईले बनाउन सक्नुहुन्छ थोडा माइक्रो SD कार्ड है। अब माइक्रो SD कार्डबाट तपाईले चाहिँ स्टोरेज चाहिँ बनाउन सक्नुहुन्छ। ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ, तर चाहिँ उनीहरुले 10 वाटको चाहिँ चार्जिङ एडाप्टर दिएको छ के। सो 10 वाटको एटलिस्ट हैन 18 वाटसम्मको दिएको भने राम्रो हुन्थ्यो चार्जिङ एडाप्टर। र 5000 mAh को ब्याट्री ब्याकअप दिएपछि त 10 वाटको चार्जिङ एडाप्टर दियो भने चाहिँ बिचारा हैन चार्ज गर्न चाहिँ अब दिनै जाने भयो नि त दिन चाहिँ। त्यो चाहिँ अब मलाई कस्तो लाग्यो के। सो हैन प्रोसेसर र त्यो चाहिँ बाँकी चाहिँ अब यिनीको चाहिँ ठिकै हो डे टु डे युज गर्नको लागि। सो लेट्स टक अबाउट क्यामेरा डिपार्टमेन्ट। क्यामेराको बारेमा हामीले कुरा गर्ने हो भने चाहिँ यिनीको जुन क्यामेरा चाहिँ दुईवटा मात्र रहेको छ। फर्स्ट क्यामेरा या मेन क्यामेराको कुरा गर्ने चाहिँ 8 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। भनेपछि अर्को चाहिँ हामीले 5 मेगापिक्सलको देख्न सक्छौँ। यसको पनि एपर्चर चाहिँ f2.0 को रहेको छ। वाटर ड्रप नोच रहेको छ। अब चाहिँ पन्चोल यस्तो आउनु पर्ने, अब वाटर ड्रप नोच चाहिँ अझ पनि चलिरहेको छ। वाटर ड्रप, टियर नोच जे भने पनि सो त्यो काटेको चाहिँ आइरहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ डेफिनेटली भिभोले आफ्नै अपरेटिङ सिस्टम युज गर्छ न, कस्टमाइज गरेको अपरेटिङ सिस्टम रहेको छ। यसमा चाहिँ प्योर भनिला अपरेटिङ सिस्टम दिएको भए पनि एकदमै राम्रो हुन्छ किन एन्ड्रोइड 11 गो चाहिँ भनिला फ्लेभर दिएको पनि एकदमै राम्रो हुन्थ्यो, 12 दिएको झन् राम्रो हुन्थ्यो। सो उनीहरूले चाहिँ अब आफ्नै हैन फेभर चाहिँ उनीहरूले चाहिँ राख्यो, जुन चाहिँ फन टच OS भनेर चाहिँ उनीहरूले चाहिँ दिएको छ न। 11.1 नै उनीहरूको रहेको छ। तपाईले सजिलो तरिकाले चाहिँ दुईवटा सिमलाई चाहिँ युज गर्न सक्नुहुनेछ। साथमा चाहिँ वाइफाई ब्लो भइहाल्यो हैन। ब्लुटुथ 5.0 को रहेछ। OTG यसमा चाहिँ सपोर्ट गर्छ। अब हामीले चाहिँ माइक्रो पोर्टको कुरा गर्ने हो भने USB पोर्टको कुरा गर्ने चाहिँ माइक्रो USB पोर्ट रहेको छ। डेफिनेटली 10 वाटको चाहिँ उनीहरूले चार्जिङ एडाप्टर दिएको छ। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो न। बाँकीको चाहिँ कन्फिगरेसनहरु चाहिँ सबै चाहिँ राम्रै रहेको छ। तपाईलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आई होप द्याट तपाईलाई चाहिँ यो भिडियो चाहिँ मन पर्यो, स्पेशली यो मोबाइल चाहिँ के कस्तो लाग्यो। म त्यही हो नि हल्का चाहिँ मलाई महँगो लाग्यो कि 12,000 सम्म चाहिँ ठिकै थियो कि, मतलब 11 12,000 सम्म चाहिँ ठिकै थियो कि। म त 3GB वाला चाहिँ आउँछ जस्तो लागिरहेको थियो। बट तपाईलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।